विश्व प्रसिद्ध फुटबल अवार्ड बालोन डियोर विजेताको घोषणा अक्टोबर तिस अर्थात् भोलि सोमबार हुँदैछ यसपटक लियोनेल मेस्सी अर्लिङ हालान्ड केलिन एम्बापे मोहम्मद साला विनिसियस जुनियर जुलियन अर्बारेज जस्ता तीस चर्चित खेलाडीहरू यस अवार्डको मनोनयनमा परेका छन् तर हाल अमेरिकी क्लब इन्टर मियामीबाट खेलिरहेका मेसी र इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीका हालान्ड बालोन डियोर उपाधिका सम्भावित विजेता हुन् यस अवार्ड प्राप्त गर्नु कुनै पनि फुटबलरको सपना हो किनभने यसलाई सबैभन्दा प्रतिष्ठित व्यक्तिगत फुटबल उपाधि मान्ने गरिएको छ उसो त मेसीले सात पटक जितिसकेका छन् सबैभन्दा बढी भालोन्डियोर पाएर कृतिमानी बनाउने छत्तिस वर्षे मेसी एकला खेलाडी हुन् उता हालान्डले गत सिजन ट्रेबल उपाधि हात पारे उनले युरोपियन च्याम्पियन्स लिग प्रिमियर लिग र एफए कप जित्दा सबै प्रतिस्पर्धामा बाहुन्न गोल गरे हालै युरोपका उत्कृष्ट खेलाडी बनेर युइएफए अवार्ड पाएका सिटीका हालान्डलाई यसपटक भालोन्डियोरको एक दावेदारको रूपमा मानिएको छ तर उनले ट्रेबल जिते पनि मेस्सीले विश्वकप फ्रेन्च सुपर कप र लिग वान जितेकाले मेस्सीले नै भालोन्डियो जित्ने टिप्पणी भइरहेको छ मेस्सीले गत सिजन पिएससीका लागि बत्तीस गोल गर्दा पच्चिस गोलका लागि असिस्ट दिए फुटबल विज्ञहरूका अनुसार विश्वकपमा उत्कृष्ट नतिजा ल्याउन सफल भएकै कारण पनि मेस्सीले मेसीले भालोन्डियोर जित्नेछन् कतारमा भएको विश्वकप जित्दा मेस्सीले सात गोल गरेका थिए उनी विश्वकपकै उत्कृष्ट खेलाडी घोषित भएका थिए विश्व चर्चित फुटबल प्रशिक्षक पेप ग्वाडियोला अहिले म्यान्चेस्टर सिटीका प्रशिक्षक छन् यसअघि ग्वाडियोलाले बार्सिलोना पनि प्रशिक्षकको भूमिका निर्वाह गरिसकेका थिए उनले प्रशिक्षण दिइरहेका हालान्ड वालोन्डियोको दौड़मा छन् भने उनले प्रशिक्षण दिइसकेका खेलाडी मेसी पनि यसपटक आठौँ वालोन्ड्योर जित्ने होडमा छन् यस्तोमा हालान्ड र मेस्सीलाई नै प्रशिक्षण दिइसकेका ग्वाडियोलाले यसपटकको वालोन्ड्योर कसले जित्छन् भनेर धारणा राखेका छन् मेस्सी र हालान्डमा कसले वालोन्ड्योर जित्नुपर्छ भनेर सोधिएको प्रश्नमा उनी भन्छन् मेस्सीका लागि सबैभन्दा खराब सिजन बाँकी खेलाडीहरूका लागि उत्कृष्ट बन्न सक्छ यसपटक हालान्ड र मेस्सी दुवै वालोन्ड्योरका लागि योग्य छन्